How to manage orders. स्वागत छ हजुरहरूलाई। यस भिडियोमा तपाईले अर्डर म्यानेजमेन्ट र अर्डर फुलफिलमेन्टको बारेमा सिकाउनेछौँ। सेलर सेन्टरमा आफ्नो रेजिस्टर्ड इमेल आइडी अथवा आफ्नो रेजिस्टर्ड फोन नम्बर र पासवर्ड राखेर लगइन गर्नुहोस्। तपाईले आफ्नो पेन्डिङ अर्डर्सहरू होम पेजमा रहेको अर्डर सेक्सनमा देख्न सक्नुहुनेछ। अर्डर्स प्रोसेस गर्नको लागि अर्डर सेक्सनमा क्लिक गर्नुहोस्। यहाँ तपाईले आफ्नो अर्डरको स्टेटसहरू हेर्न र बुझ्न सक्नुहुनेछ। सुरुमा पेन्डिङ अर्डर्स देख्नुहुनेछ। त्यहाँ अर्डर्सहरूको विस्तृत जानकारी हेर्न एउटा अर्डरमा क्लिक गर्नुहोस्। त्यहाँ तपाईले कस्टमरको थप जानकारी देख्न सक्नुहुनेछ, जस्तै अर्डर नम्बर, मोबाइल नम्बर र कस्टमर इन्फर्मेसन। अब तलपट्टि रहेको क्रिएट प्याकेज बटनमा क्लिक गर्नुहोस्। त्यसपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। यहाँ तपाईले आफ्नो ट्र्याकिङ आइडी र इन्भोइस नम्बर अप्सन देख्न सक्नुहुनेछ। यस इन्भोइस नम्बर अप्सनमा तपाईले आफ्नो ह्यान्ड रिटन बिलको नम्बर राख्नुहोला। त्यसपछि तल दिएको डन बटनमा क्लिक गर्नुहोस्। अब तपाईँ रेडी टु शिपको पेजमा जानुहोस्। त्यहाँ गइसकेपछि अर्डरमा क्लिक गर्नुहोस् र तल दिएको प्रिन्ट अप्सनमा क्लिक गर्नुहोस्। त्यहाँ तपाईले दुईवटा बिल प्रिन्ट गर्नुपर्ने हुन्छ। पहिलो प्रिन्ट इन्भोइस अर्थात् अटोमेटेड बिल, जुन चाहिँ तपाईले प्याकेजभित्र राख्नुपर्ने हुन्छ। दोस्रो प्रिन्ट शिपिङ लेभल, जुन चाहिँ प्याकेजको बाहिर राख्नुपर्ने हुन्छ। रेडी टु शिप गरिसकेपछि सामानलाई दराजद्वारा प्रदान गरिएको प्याकेजिङ मटेरियल्स प्रयोग गरी प्याकेज गर्नुहोस्। सामानको क्याटेगोरी अनुसार बबल ऱ्याप, ब्राउन ऱ्याप, कार्टुन अथवा दराज फ्लायर्सहरूमा प्याक गर्नुहोस्। यदि याद गर्नुहोस्, तपाईले आफ्नो प्यान अथवा भ्याट बिल प्याकेजको बाहिर देख्ने गरी हाल्न नछुटाउनुहोला। अब सामानलाई सुरक्षित रूपमा प्याक गरेर बिल र शिपिङ लेबल राम्रोसँग बाहिर देख्ने गरी प्याकेजमा राख्नुहोस्। तपाईको अर्डर अब डेलिभरीको लागि तयार भएको छ। अब प्याकेजलाई नजिकैको दराजको हबमा पुर्याउनुहोस्। तपाईले आफ्नो अर्डरको स्टेटस शिप्ड, डेलिभर ट्याबहरूबाट पनि ट्र्याक गर्न सक्नुहुनेछ। धन्यवाद।